को आयातमुखी अर्थतन्त्र अहिले थप प्रभावित बनेको छ विश्वभर फैलिरहेको कोभिड नाइन्टिन संक्रमणका कारण नेपालको अर्थतन्त्र दुईदेखि चार प्रतिशतसम्म सङ्कुचन आउने अर्थविदहरूले आंकलन गरिरहेका छन् तथापि जस्तोसुकै विषम परिस्थितिमा पनि कृषि उत्पादन सम्बन्धित गतिविधि भने सुचारू नै रहिरहन आवश्यक हुन्छ अन्यथा महामारीको विकराल अवस्था एकातिर छ भने खाद्यान्न एवं कृषि उपज सामग्रीहरूको अभावका कारण नेपालमा भोकमरीको प्रकोप ननिम्तेला भन्न सकिन्छ यसै पनि कृषि उपजका वस्तुहरूमा नेपाल भारत लगायत तेस्रो मुलुकसँग आश्रित छ गत आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा एक खर्ब अडतिस अर्बभन्दा बढी रुपियाँ बराबरको कृषि र वनमा आधारित वस्तुको मात्रै आयात भएको सरकारी तथ्याङ्क छ सो आर्थिक वर्षमै कृषि तथा वनमा आधारित वस्तुमै मात्र नेपालले ने एक खर्ब साठी अर्ब अठाइस करोड रुपियाँभन्दा बढी व्यापार घाटा बेहोर्नु परेको थियो सामान्य अवस्थामै पनि नेपालको कृषि क्षेत्र सन्तोषजनक नरहेको बेला कोरोना भाइरसको महामारीका कारण कृषि लगायत देशको सबै क्षेत्र नै ब्याकवार्ड अर्थात् पछाडि धकेलिने निश्चित भएको छ विशेष गरी विदेशबाट फर्केका श्रमिक लगायत सहरी क्षेत्रका मानिसहरू आ आफ्नो घर फर्केर समय व्यतीत गरिरहेको अवस्था छ गाउँ घरमा युवा तथा ऊर्जाशील व्यक्तिहरूले अहिलेको समय कृषि उत्पादनमा लगाउँदा नै अति उत्तम हुनेछ अहिलेको समयमा स्वदेशी तथा स्थानीय कृषि उत्पादनमा ध्यान दिनुपर्ने कृषि अभियन्ता एवं युवा व्यवसायहरूको भनाइ छ स्थानीय उत्पादनलाई प्रमोट गर्ने हिसाबले चाहिँ अब स्थानीय तहले स्थानीय सरकारहरूले भन्नु पनि भएको छ हामी चाहिँ हाम्रा ठाउँमा भएका उद्यमीहरूलाई थप उद्यमी बनाउनको लागि तपाईँले जुन पहल चाहिँ चाल्नु भएको छ लोकल गभर्मेन्टले पनि सपोर्ट गर्छ भन्ने खालको उहाँहरूको चाहिँ अब त्यस्तो सरकार पक्षबाट चाहिँ सहयोगै भन्ने कुरा त होइन तर हाम्रो एउटा मात्र अपिल के हो भने कमसेकम व्यवसाय मैत्री खालको कानुन बनोस् व्यवसाय गर्न अलिकति सहज र सरल खालको वातावरण निर्माण

स्थानीय उत्पादन भए पनि त्यसको भण्डारण एवं बजारीकरणमा राज्यको ध्यान पुग्न नसकेको अर्का एक युवा व्यवसायीले बताएका छन् खाडीको प्रचण्ड गर्मीमा काम गर्ने रहर कसैलाई हुँदैन किसानले उचित मूल्य पाएको खण्डमा जग्गा जमिन धो राखेर रा पनि किसान खेती गर्न तयार हुन्छ उनले भने यस्तो समयमा युवाहरूलाई उत्पादनमूलक काममा लगाउन विशेष गरी स्थानीय तहहरूको ध्यान जानुपर्छ लागत मूल्य आउने ग्यारेन्टी भयो भने किसानहरूले आफ्नो जग्गा जमिन बाँझो राखेर अहिले विदेशी पर्ने अवस्था छैन र त्यो भएको हुनाले यसमा सरकार निकायहरूले पनि केही चासो राख्नुपर्नेछ चा। जस्तो हाम्रो भण्डारणको व्यवस्थाहरू चाहिँ अलि राज्य कमजोर पक्ष रहेको छ जस्तो एउटा किसानले उत्पादन गरेको उत्पाद उत्पादन गरेको वस्तु चाहिँ तिन सिन सय पैँसठी दिनै खपत गर्न सक्ने अवस्था रह्यो भने किसान व्यवसायीहरूले गरेको उत्पादनहरू चाहिँ आफूले बजारसम्म पुर्याउन नसकेको अवस्था छ त्यस त्यो भएको हुनाले उनीहरूको उत्पादनलाई हामीले प्रमोट गर्ने र उहाँहरूको उत्पादनलाई चाहिँ व्यावसायिक रूप दिन सक्ने अवस्था रह्यो भने हामी अहिले प्रवनिर्भर बनेको अवस्थामा केही हद हामी त्यसमा हामी आत्मनिर्भर हुन सक्ने अवस्था रहन्छ कोभिड नाइन्टिन विरुद्ध लड्न ताजा एवं स्वस्थकर खानेकुरा खान पनि स्वास्थ्य कर्मीहरूले सुझाइरहेका छन् यसै पनि अत्याधिक विषादी प्रयोगका कारण कृषि उपजको गुणस्तरीयतामा निरन्तर रास आउँदै गएको छ सरकारले लिएको प्राङ्गरिक कृषिको नारा नारामा मात्रै सीमित रहेको एक कृषि अभियन्ताले आरोप लगाए यसका साथै कृषिका लागि आवश्यक पूर्वाधार निर्माणमा पनि सरकारवालाहरू चुकिरहेको उनको भनाइ छ कृषिमा यहाँ चाहिँ हाम्रो प्राङ्गरिक त्यसलाई चाहिँ बढावा दिने सरकारको पनि एउटा चाहिँ नारामा त्यो कार्यक्रम छ तर त्यसलाई कसरी अगाडि बढाउन सक्छ कृषिलाई चाहिँ एउटा व्यवसायीकरण गर्ने कृषिलाई एउटा उद्योग उद्योगी उद्योगको रूपमा लानुपर्ने युवाहरू किनभने हाम्रो चाहिँ लाखौँ लाख युवाहरू देशका विभिन्न भागबाट विदेशमा जान्छन् त्यो युवाहरूलाई चाहिँ कसरी कृषिमा चाहिँ आकर्षित गर्ने कृषिमा उनीहरूलाई व्यवसाय गर्ने कृषिमा उद्योग गर्ने त्यसलाई चाहिँ त्यसमा चाहिँ सरकारले चाहिँ पूर्वाधारहरू बेसी गरी सडक विद्युत लगायत चाहिँ कृषिको लागि चाहिँ औद्योगिकरणको लागि यान्त्रीकरणको लागि चाहिँ एकदम सहयोग गर्नुपर्ने त्यो त्यो चाहिँ एकदम त्यो चाहिँ सरकारको दायित्व हो होइन त्यसमा चाहिँ खासै केही गरेको देखिँदैन बिउ बिजन अभाव कृषि अनुदान वितरण प्रक्रिया लगायत विविध प्रक्रियाहरू प्रभावकारी हुन नसक्दा नेपालको कृषि क्षेत्र कहिले पनि तङ्रिन सकेन तथापि यसका लागि किसानदेखि प्रदेश र सङ्घ लगायत सबैले स्थानीय तहसँग समन्वय गर्नुपर्ने नेपाल नगरपालिका सङ्घ बागमती प्रदेशका प्रमुख भरत बहादुर केसीले बताउनु भयो अहिले राज्यले विभिन्न सङ्घीय सरकारले प्रदेश सरकारले जस्तो हामीले पनि चाहिँ जस्तो कृषि औजार चाहियो भनेदेखि ल हामीले नोटिस गर्छौँ त्यो बेलामा आएर उहाँहरूले चाहिँ यहाँ चाहिँ अप्लाई गर्नु पर्यो अनि त्यो हाम्रो सिस्टममा छिर्न पर्यो अनि त्यसरी आएपछि अनि हामीले चाहिँ उहाँहरूलाई उत्प्रेरणा गर्ने हो अब कसले कहाँ के थालनी गरेको छ त्यो हामी कहाँ नआइकन हामी कहाँ सरकार नराखिकन त हामीले चाहिँ अब को कसले के के गर्दैछ कसरी गर्दैछ ऊ आफ्नो चाहिँ अब ढङ्गबाट गर्दैछ भने हामीले चाहिँ खोज्दै जाने भन्दा पनि उहाँहरूले खोज्दै आउनुपर्ने स्थिति हो किसानले कहाँ के थालनी गरेको छ भन्ने कुरा होस् या कागजी किसान हो या वास्तविक किसान भन्ने कुरा यो स्थानीय तहलाई मात्र थाहा हुन्छ यसर्थ यी सबै प्रक्रिया स्थानीय तहसँग समन्वय भएमा कृषि उत्पादन लगायत यस सम्बन्धित कामहरू फलदायी हुन सक्ने केसीले बताउनु भएको छ समन्वय त छँदै छैन र अब हामीले चाहिँ अब कतिपय जस्तो प्रदेश सरकारले आह्वान गर्ने सङ्घीय सरकार आह्वान गर्ने कुराहरूमा जस्तो त्यो चाहिँ सङ्घ र प्रदेशले आफ्नो छुट्टै आह्वान गर्नु जरुरी लाग्दैन मलाई चाहिँ हामी चाहिँ घर दैलोको सरकार जनता ले महसुस गर्ने सुन्न सक्ने र छाम्न सक्ने सरकार हामी हौ त्यसो हुँदाखेरि उहाँहरूले आफै इम्प्लिमेन्टेसनमा जाने होइन हामी मार्फत चाहिँ ल यस्तो यस्तो योजना छ त्यहाँ चाहिँ को कसलाई कसलाई इम्प्लिमेन्टेसन को कोले यो किसान हुन् कसलाई दिनुपर्ने हो को चाहिँ एक्चुअल किसान हो को चाहिँ कागजी किसान हो भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि उहाँहरूलाई के थाहा हुन्छ उहाँ माथिल्लो सरकारलाई भनेको त राम्रो डकुमेन्ट पुगेपछि आहा क्या राम्रो भन्ने हुन्छ तर हामीलाई चाहिँ डकुमेन्ट नपुगे पनि किसानको बारेमा राम्रो गरेको छ भने त्यसलाई राम्रो कृषि उपजका सामग्री जो मानव जीवनका लागि दैनिक रूपमा आधारभूत आवश्यकता हो र यो प्राण रक्षार्थका लागि पनि अपरिहार्य छ यसै पनि कोरोना संक्रमणको यो विकराल अवस्था छोटिने भन्दा पनि यो महामारीको प्रभाव दिनानुदिन बढ्दो छ यो अवस्थामा सबैले यो फुर्सदको समयलाई कृषि उत्पादनमा जोड दिन सके भोलिका दिनमा खाद्यान्नमा आत्मनिर्भरतर्फ हामी अघि बढ्न त सक्छौ नै यसले स्वस्थ व्यस्त एवं तनावरहित जीवन शैलीका लागि पनि मद्दत पुग्ने देखिन्छ क्यामरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी काठमाडौँ